रमेश बाबू तिम्रो छोरालाई किडन्याप गर्ने मै हो म। यो फेरि एउटा छ बुढी पीडित, बुढी पीडित छ यहाँ। सो हे गाइस, वेलकम टु माई नेक्स्ट भिडियो। आज हामी महेन्द्र पार्क आएको छौँ। महेन्द्र पार्कमा चाहिँ हामीले जम्मी दुईवटा बाँदर देखिरहेछौँ। दुईवटा बाँदरमा एउटा बाँदर यो छ, अर्को बाँदर त्यो छ। महिला संगठनको अध्यक्ष विमल कुमारी। सो म चाहिँ के भन्न चाहन्छु भने, मेरो केटाहरू चाहिँ आज दारू खाएर थियो अनि तिनीहरूले कुरा गर्दैछ क्या, भोलिदेखि छोड्छु भनेर। त्यही भएर म आज के भन्न चाहन्छु भने, यो मुलाहरू काम पाउँदैन, केटीको जस्तो बेहोरा देखाउँछ थर्ड तरिका। फेरि एउटा दाईलाई यहाँनिर स्टन्ट देखाउनु पर्यो अरे क्या, माया कसम त झुन्डेरै मर्छ होला दाई त। लु आमा, मर्नुभन्दा अगाडि दाईहरूको इच्छा यस्तै हो क्या। हल्लाइदे हल्लाइदे, हावाले हल्लिन्छ, त्यो गर हल्लो हल्लो हल्लो। ए फोटो पर, हामी भिडियो बनाउने, हामी भिडियो बनाउने, हामी यहाँ छौँ। लड्दै लै ल दाइ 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 से चिज। ए भिडियो पो रहेछ, सरी। आज केडो, यो यत्रो लामो रुख छ नि, त्यो क्रस गर्न गइरहेको छु। सो लेट्स बिगिन द जर्नी। यता यति कस्तो हिँड्नु नसकेको, हेट आमामा फिलिली पो त, फिलिली पो त। अहिले ल मेरो फोन जाने होइन, ओ हल्लाउँछ नआएछ घाउ भयो यार। एक मोबाइलको किमत तुम क्या जानु, रमेश बाबु तिम्रो छोरालाई किडन्याप गर्ने मै हो मै बुझिस् है। के छ केटा, धनकुटाको मौसम यस्तो छ, चिल छ, हावा खानु आएको हामी चाहिँ होइन, हावा खाँदा खाँदै एउटा भिडियो बनाइदिउँ भनेर सोचेको थिएँ। अन्त रोशन दाईको एकदम क्यामेराबाट गरेको क्यामेरा यस्तो बबल छ, अब कालो कालो छु, गोरो गोरो देखिँदैछु, ठिकै छ त होइन। भनो केटी जिस्काउनु हिँडेको त हो नि, केटी छैन भनो। दाईको फेरि यो चाहिँ फेभरेट डाइलग हो क्या, दाईले भन्यो अब यो चाहिँ होइन। केटा तिमीहरूले एउटा अजिब गरिब खानामा लिएर जाँदैछु, अनि यो चाहिँ तिमीहरूले देखेको पनि छैन होला, यो चाहिँ कमेन्ट गर्नु ल, को कसले के देखेको छ होइन। यसलाई चाहिँ के भन्छ, यसलाई के भन्छ, यसलाई के भन्छ, यसलाई के भन्छ, खै यो चाहिँ चरा गुँड जस्तो छ होइन। यो यसलाई चाहिँ, यसलाई यो उयसको फल भन्छ के अरे, सल्लाहको फल भन्छ होइन। यहाँबाट चाहिँ म जान्छु, म जाँदैछु, यत्रो जम्पिङ जपाक हान्छु नि त म पनि होइन। क्यामेरा त हल्लिन्छ हल्लिन्छ, यो लगाएर बिवासेको टाउकोमा ठ्वाङ्ग पारिदिन्छु। अन्त केटा के छ, यो फेरि एउटा छ बुढी पीडित, बुढी पीडित छ यहाँ। यहाँ एउटा गर्लफ्रेन्ड पीडित, दाईको त गर्लफ्रेन्ड छ तर के गर्नु, धस्ता छ। यो भिडियो चाहिँ भाउजूले हेर्नै पर्छ क्या, म भरे नै गरेर एउटा सिफारिस बनाउँछु भाउजूलाई। यो दाई गिफ्ट के दामी छ, दिस इज आलु, पकाएर खायो भने हुन्छ पेडालु। सो के भन्नु म, यो गच्छाहरू बोल्नु जान्दैन, यो त झन् यही हो, बुढी पीडित बुढी झुन्डो। कहिले हो फेरि, कहिले हो फेरि भन्छ, अहिलेदेखि हो त, जमानादेखि हो नि खालि। के छ के छ, सल्लाह घारीमा चाहिँ होइन, यो भनेको हाम्रै फाइदाको लागि हो, पछि पछि हामी आउँछौँ म सल्लाह हेर्नुलाई, कस्तो सल्लाह हेर्नु आउँछौँ हामी होइन। कचिडे होमस्टे पनि यतै रहेछ नजिकै, ठिकै छ, हामी पनि गयो, मजा आयो भनेर भन्ने दिन कहिले आउँछ थाहा छैन है दाइ। त्यो छैन अहिले, बाँदरले कस्तो बाँदरले मान्छे नि खान्छ नि। सो गाइज, यो चाहिँ होइन, अब हाम्रो मेन रोड आइपुग्यौँ। मेन रोड भनेको चाहिँ मेन रोडै छ, चडक छ होइन, कस्तो क्या, अब हाइवे त हो, बबल भइहाल्छ नि। खाल्टाखुल्टी चाहिँ कतै छैन, हामी ओ चाहिँ हाम्रो एकजना दाई हुनुहुँदो रहेछ होइन। दाई के हुन्छ, म्याक्स खोलिदिउँ न, म्याक्स खोलिदिउँ न, यहाँ हाम्रो दाई हुनुहुन्छ होइन। ए ओके अर्को ल गाइज, धनकुटा यहाँबाट हेर्दा जति राम्रो देखिन्छ, भित्रबाट हेर्दा झनै राम्रो छ भनेर भन्छ भनेको ल म भन्दिनँ। दाईको फोनको स्टोरेज सकिएछ, ल बाई गाइज, सी यू।